विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि आदिवासी जनजाति महासंघ युकेका महासचिव खुसी लिम्बुजूलाई हार्दिक आग्रह गर्दछु। नेपाल वेलफेयर सोसाइटीका अध्यक्ष धनबहादुर सार्कीलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह अनुरोध गर्दछु। आदिलाई मगर महिला संघ युके का अध्यक्ष तथा गोर्खा नेपाली समाज सङ्गठनका सल्लाहकार विष्णु श्रीलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दछु। निवर्तमान अध्यक्ष याद तमुजूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जनसम्पर्क सचिव बेलायतको उपाध्यक्ष तथा मेलाले युकेका सदस्य थोपिला सुब्बाजीलाई अतिथिको आसन ग्रहण गर्नको लागि स्वागत गरिदिनको लागि म हाम्रो अध्यक्षज्यूलाई हार्दिक आग्रह गरिरहेको छु। यसै क्रममा म पुनः अतिथिको आसन ग्रहण क्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। नेपाल मगर सङ्घ युकेका निवर्तमान अध्यक्ष हाम्रो आजको कार्यक्रममा अतिथि कलाकारको रूपमा गायिका अरुण राई पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दछु। एमबिटी ड्राइभिङ स्कुल सुन्दनका फाउन्डर तथा मगर सङ्घ सुन्दनका पूर्व अध्यक्ष मोहन थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दछु। विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तर हासिल गरे अनि स्वदेश फर्किए। स्वदेश आएर जन्मगाउँ नागरी छोडेको 24 वर्षपछि त्यहाँ पुग्दा उनले दिगो शिक्षाको आवश्यकता महसुस गरे र त्यहाँ हिमाञ्चल उच्च माविको स्थापना गरे। यो उनको सामाजिक कार्यको सुरुवात थियो। र विभिन्न संस्थामा आबद्ध सम्पूर्ण आबद्ध पाहुनाहरू यसै गरेर मैले भन्नुपर्ने समाजसेवी विशेष व्यवसायहरू अथवा यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू त्यसै गरेर यस गोर्खा नेपाली समाजका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र संरक्षक तथा सल्लाहकारज्यूहरू साथै सम्पूर्ण कार्य समितिका पदाधिकारी हामी बेलायतवासी सम्पूर्ण नेपालीहरूको तर्फबाट उहाँलाई रोयल सेल्युट दिनै पर्दछ र उहाँलाई हरेक सङ्घ संस्थाले जुन तरिकाले अहिले जुन जातिहरूले जुन तरिकाले सहयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। र यो अहिलेको जमानामा जुन यो हामीले पर्सनल इनोभेसन इनिसिएसन उहाँले गर्नुभएको छ उहाँलाई चाहिँ म एकदमै बधाई दिन चाहन्छु। यसमा स्टेजबाट म उहाँलाई के भन्न चाहन्छु भने हामी बेलायतका सम्पूर्ण नेपाली मात्र नभइकन एनआरएन युके पढ्दै जाउँ नाटक गरौँ भनेर गर्दाखेरि थोरै होइन हामीसँग एक थुकी सुकी सही थुकी नदी बन्छ भने जस्तो हामीलाई थोरै हामीले गर्दै हामी सफल भएको छौँ। तपाईँहरूको सहयोगी मन सहयोगी हात सहयोगीले तपाईँहरूको हात र मनले दिएको कन्ट्रिब्युसनले गर्दाखेरि आज हामीले यहाँ सफल भएको हामी सबै नेपालीको हाम्रो योगदान हो। र यो हाम्रो महाविद्वान राष्ट्र अधिकार केन्द्रलाई हामीले दिनुपर्ने साँच्चै नै हो रहेछ भन्ने बल्ल हामी सबैमा ज्ञान र ध्यान र हामीसँग चेतना आज उर्लिएको छ उर्जेको छ त्यसलाई हामीले गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई जानकारी भइरहेको छ। त्यसैले मैले भन्नु